उहाँको घरमा भएको भनेर फोटोहरू सहित आउँदाखेरि म अचम्मित बने। उहाँको यस पूर्वको अभिव्यक्ति अनि घरमा बम विस्फोट भनेर त्यो घरसहितको तस्बिर अनि उहाँले भन्नुभएको राख्ने ठाउँ पनि छैन मेरो बन्दै गरेको कारणले थियो होला सायद, तर त्यसको तलको चरहरूदेखि लिएर हेर्दाखेरि ठाउँ नभए जस्तो त देखिन्न, केही पनि छैन भन्दै हुन्थ्यो। तर यही घर हो जहाँ विस्फोट भयो भने त्यो घर देखेपछि अनि म अचम्मित भएँ। बमसम पड्केको इत्यादि कुनै के गरेकै पृष्ठभूमिबाट उहाँ पनि आउनु भएको हो होइन, तर्काउने काट्ने कुट्ने मार्ने यो सबै त्यही दर्शनबाट नै आएको हो। उहाँले भ्रष्टाचार गरेको कुराको अब कुनै प्रमाणै खोज्नु पर्दैन, यही जीवनशैली र उहाँ कसरी बाँचिरहनु भएको छ भन्ने कुरा नै बाट पुष्टि भएकै छ। भ्रष्टाचारको आरोप खेपिरहेका उनै गोकुल बास्कोटालाई फेरि पनि मन्त्री बनाइने भनेर केही समाचार माध्यमहरूमा आएका छन् होइन, अब अझ बढी पार्टी सञ्चालन गर्नका लागि कसरी एउटै डिलबाट पार्टीलाई वर्षौँसम्म सञ्चालन गर्न सक्ने पैसा कमाइदिने श्वेतगृही अपराध व्हाइट कलर क्राइम गर्न सक्ने मान्छे भएको हुनाले त्यो नेकपा भन्ने पार्टीलाई उहाँकै सबभन्दा बढी आवश्यकता र खाँचो छ। उनीले नै हो मन्त्री बन्ने भनेको यो व्यवस्थामा, जो पूर्ण रूपमा सुरुदेखि अन्त्यसम्मै गैर कानुनी काम गर्नेहरूको यो झुन्डा हो। यो त मन्त्री बनाउने बन्ने हो भने यो त पूर्ण रूपेण गैर कानुनी, संविधानको भावनाको विपरीत। हामीले हाम्रो पाकेटमार हामी आफैले छान्न पाउने व्यवस्था उपयोग गरिरहेका रहेछौँ, किनकि स्वतन्त्रतापूर्वक तपाईँले तपाईँको पाकेटमार छान्नुभएको हो कि। स्वागत नेपालजी, आराम हुनुहुन्छ? एकदम ठिक छु युवराजी। आज बिहान एउटा समाचार आयो, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा एका बिहानै बम विस्फोट भएको छ, सुन्नुभयो समाचार? मैले समाचार सुने, केही अनलाइनहरूमा पनि हेरेँ। अब घटना चाहिँ उहाँको घरमा भएको भनेर फोटोहरू सहित आउँदाखेरि म अचम्मित बने। जस्तो पहिला उहाँले उहाँको बारेमा केही समाचारहरू आउँदाखेरि जस्तो 12 करोड घुस खाएको भनेर समाचार आउँदाखेरि 12 करोड त के, 12 रुपियाँ पनि मैले घुस खाएको छैन, मेरो घरमा राख्ने ठाउँ छैन भनेर भन्नुहुन्थ्यो। अनि सञ्चार माध्यमहरूमा पनि के आएको थियो भने 4 कोठाको घर बन्दैछ र 15 लाख रुपियाँ ऋण छ गोकुल बास्कोटाको भन्ने कुराहरू आएको थियो। आज उहाँको घरको आकार देख्दाखेरि सामाजिक सञ्जालमा दुनियाँहरू छक्क परेका छन्। एकदमै अघिको प्रश्नको पहिलोमा मैले अन्तिममा जवाफ टुङ्ग्याएँ कि म छक्क परेँ भनेर, किन छक्क पर्नुभयो भनेर सोध्नुहुन्छ भन्ने लागेको थियो। झन् इलाबोरेटेड फर्ममा क्वेसन गरिदिनु भयो, त्यसमा क्वेसनै थपिदिएको, त्यही भनेको झन् इलाबोरेटेड फर्ममा थपिदिनु भयो। मेरो अचम्मित हुनुको कारणै त्यही थियो कि त्यो उहाँको यस पूर्वको अभिव्यक्ति अनि घरमा बम विस्फोट भनेर त्यो घरसहितको तस्बिर अनि उहाँले भन्नुभएको राख्ने ठाउँ पनि छैन मेरो बन्दै गरेको कारणले थियो होला सायद, तर त्यसको तलको चरहरूदेखि लिएर हेर्दाखेरि ठाउँ नभए जस्तो त देखिन्न। अनि मैले सम्झेँ कि प्रथम अमेरिकी राष्ट्रपति जर्ज वासिङटन, जसले जीवनभरि भ्रष्टाचार गर्नु भएन, जसले जीवनभरि 1 रुपियाँ पनि तलब नलिकन काम गर्नुभयो, तर भित्रभित्रै 7 पुस्ताका लागि उहाँले थुपारिरहेको मान्छेहरूले थाहा पाएका थिएनन् भन्ने ठ्याक्कै सम्झेँ कि त्यसकारण त्यो उहाँको त छँदै छैन भन्ने लागिरहेको थियो। त्यो 12 करोडको त कति हुन्छ र होइन, घुस खाँदा त केस क्यासै लिँदैन होला, चेक लिइन्छ होला, वा अहिले त तपाईँको चाहिँ हामीले क्यासलाई पनि अर्कै ढङ्गले विश्वले चाहिँ कार्डमा परिणत गरिसक्यो, त्यतातिर न्युमेरिकल फर्ममा ट्रान्सफर हुन्छ होला, केही पनि छैन भन्दै हुन्थ्यो। तर यही घर हो जहाँ विस्फोट भयो भने त्यो घर देखेपछि अनि म अचम्मित भएँ। त्यो भएको हुनाले अघिले यहाँले भन्नुभएको वास्तवमा मान्छेहरू अचम्मित छन् कि त्यो अभिव्यक्ति जसरी आयो यसमा बम विस्फोट भएको घटनाप्रतिको धारणा के हो भन्ने भन्दा पहिला त्यो धारणा आउँदो रहेछ कि। हेर्नु एउटा पूर्व पत्रकार र पूर्व सञ्चार मन्त्रीको तलबले मात्रै त्यति ठुलो घर बनाउन पुग्छ होला त? हो नि, यो त प्रमाणितै छ नि, उहाँको भ्रष्टाचारको सबै कुरा प्रमाणित भएर आयो, कसरी गर्नुहुँदो रहेछ। जसको तपाईँको आफ्नो कुनै जागिर छैन, कुनै आफ्नो शिल्पकला शैली क्षमता चाहिँ आफ्नै पेट पाल्नका लागि पनि पुरा छैन, खालि त्यो पर्चाकारिता बाहेक जीवनमा केही पनि भएन पत्रकारिताको नाममा, त्यस्तो पर्चाकारिताबाट तपाईँको युगसम्मको घर ठड्याउन सक्ने कुरा होइन, समाजले देखिदेखि अगाडि हुँदा मात्रै मैले तपाईँलाई एकदमै रेस्पेक्ट गरेँ जस्तो गर्छु अनि तपाईँ यो कोठाबाट बाहिर निस्किसकेपछि अनि धारे हात लगाउँछु भने के रेस्पेक्ट भएर होइन, जबरजस्त मान्छेलाई त्रासमा राखेर लिएको रेस्पेक्ट
अब यो बमसम पड्केको इत्यादि कोनि के गरेकै पृष्ठभूमिबाट उहाँ पनि आउनु भएको हो होइन, तर्काउने काट्ने कुट्ने मार्ने यो सबै त्यही दर्शनबाट नै आएको हो। त्यसकारण अहिले अरू उहाँको घरमाथि भएको आक्रमण जुन छ त्यो कसले के गर्यो भन्ने कुरो त सायद आएको छैन होला, मैले नभेटेको हुनसक्छ समाचारमा, तर त्यो प्रतिको एउटा विद्रोह चाहिँ विरोध चाहिँ हो। उहाँले भ्रष्टाचार गरेको कुराको अब कुनै प्रमाणै खोज्नु पर्दैन, यही जीवनशैली र उहाँ कसरी बाँचिरहनु भएको छ भन्ने कुरा नै बाट पुष्टि भएकै छ। उहाँले गरेका डिलिङहरूबाट झन् स्थापित भएको छ, त्यो भएको हुनाले अब अचम्मित छन् सबै, हामी पनि अचम्मित छन्। खासै भन्नुपर्ने केही छैन यो सन्दर्भमा होइन, विप्लव माओवादीले जिम्मा लिएको भन्ने पनि सुन्नमा आएको छ, तर अहिलेसम्म आधिकारिक छैन। यति बेला जस्तो भ्रष्टाचारको आरोप खेपिरहेका उनै गोकुल बास्कोटालाई फेरि पनि मन्त्री बनाइने भनेर केही समाचार माध्यमहरूमा आएका छन् होइन, अब यस्तो परिस्थितिमा गोकुल बास्कोटालाई कानुनी रूपमा मन्त्री बनाउन मिल्छ त? पहिलो कुरा चाहिँ केपी ओलीका लागि यस्ता मान्छेलाई मात्रै मन्त्री बनाउन मिल्छ, किनकि उहाँले सोच्ने र सबभन्दा भ्रष्ट को छ भनेर सोचेर त्यसैलाई बनाउने हो। चुनाव नजितेको चुनाव फेस नगरेको मान्छे को छ भनेर उसैलाई सबभन्दा बढी महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिने नै उहाँको दर्शन हो। र अहिलेसम्मका यी सबै दलहरू ज जसले सरकार चलाउँदै आएर यो विकृत संसदीय व्यवस्थाको पिल्लर बनेका दलहरू छन्, यिनीहरूले खोजी गर्ने नै यस्तै मान्छे हो। त्यसैले पहिल्यै भन्दै आएको कुरा उहाँको अझ बढी सत्ताले सत्यलाई अदालतबाटै जितेर फर्किने व्यक्तिहरू नै यसमा चाहिँ सबभन्दा अब्बल मन्त्रीहरू हुन्छन् भन्ने कुरो पार्टीले चाहिँ मन्त्री छान्दा बनाउने गाइडलाइनै त्यही हो। त्यो भएको हुनाले उहाँहरूका लागि चाहिँ उहाँ अझ बढी योग्य नै हुनुहुन्छ, अझ बढी पार्टी सञ्चालन गर्नका लागि कसरी एउटै डिलबाट पार्टीलाई वर्षौँसम्म सञ्चालन गर्न सक्ने, पैसा कमाइदिने, श्वेतगृही अपराध व्हाइट कलर क्राइम गर्न सक्ने मान्छे भएको हुनाले त्यो नेकपा भन्ने पार्टीलाई उहाँकै सबभन्दा बढी आवश्यकता र खाँचो छ। त्यो भएको हुनाले यसमा कुनै पनि आश्चर्यमा हामी पर्नु हुँदैन। तर होइन, मैले भन्न खोजेको यदि उहाँलाई फेरि मन्त्री बनाइयो भने त अहिले आरोप खेपिरहेका व्यक्ति, भ्रष्टाचारको आरोप खेपिरहेका व्यक्तिलाई तुरुन्तै मन्त्री बनाइयो भने यो कानुन सम्मत हुन्छ त? होइन, यति बेलासम्म उहाँको हातमा हत्कडी हुनु पर्थ्यो होइन, यति बेलासम्म उहाँमाथि सोधपुछ अनुसन्धान बयान बकपत्रहरू भइरहेको हुनुपर्थ्यो। अब एउटा अपराधी हो भन्ने एकदम स्थापित भएको कारणले नै उहाँले अनैतिकताको आधारमा म राजीनामा दिन्छु भन्ने बुझिने गरिकन नैतिकताको आधारमा राजीनामा दिन्छु भन्नुभयो होइन, अनैतिकता पुष्टि भएको हुनाले राजीनामा दिन्छु भनेको हो त्यसको अर्थ चाहिँ के। र यो हाम्रो चाहिँ मन्त्रीहरूले शपथ ग्रहण गर्दैखेरि हाम्रो कानुनी व्यवस्था के छ भने म चाहिँ गरेका कामहरू सबै लुकाउँछु जनतालाई भन्दिनँ भनेर शपथ ग्रहण गर्छन्। त्यसैले शपथ ग्रहणमै यो गोपनीयता पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो आज सञ्चार मन्त्री नवनियुक्त गोकुल बास्कोटाले भनेर समाचार त तपाईँले नै बनाएको हो होइन। त्यसकारण हाम्रो यो प्रचलनै के हो भने पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने र गरेका कामहरू लुकाउने। तर मन्त्रीको काम के हो वेदले भन्छ भने मन्त्री गुप्त परिभाषणै भन्छ, मन्त्रीले यस्ता गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ र जनतालाई जानकारी गराउनुपर्छ भन्छ। अब देखिएदेखि यस्तो व्यक्तिलाई मन्त्री बनाउन हुन्छ, मन्त्री बनायो भने कानुनको उल्लङ्घन हुन्छ कि हुँदैन? कानुन मात्रै होइन, कानुन त तपाईँको दर्शन चाहिँ जननी हो कानुनको, हाम्रो दर्शनको पनि विपरीत छ। यो प्रश्न गर्नुपर्ने स्थितिमा हामी आइपुग्यौँ कि यस्तो व्यक्तिलाई फेरि मन्त्री बनाउन कानुन विपरीत हुन्छ कि हुँदैन भनेर पनि कन्फ्युजनमा परेर क्वेसन गर्नुपर्ने बेला। सञ्चार माध्यमहरूमा त फेरि छाएका छन् कि मन्त्री बनाउने भन्ने हल्ला आएको छ भनेर सञ्चार माध्यमहरूमा छाएका छन्। अब ती सत्य हुन् या अफवाह हुन् त्यो त उनै जानुन् होइन, एकदमै सत्य। मैले हेर्नु न पहिलेदेखि भनेको छु यहाँसम्म पनि कि उनी फेरि मन्त्री बनेर आउनेछन्, उनीले नै हो मन्त्री बन्ने भनेको यो व्यवस्थामा, जो पूर्ण रूपमा सुरुदेखि अन्त्यसम्मै गैर कानुनी काम गर्नेहरूको यो झुन्डा हो। यो त मन्त्री बनाउने बन्ने हो भने यो त पूर्ण रूपेण गैर कानुनी, संविधानको भावनाको विपरीत, जनताको आस्था र विश्वासको विपरीत। योभन्दा अर्को घिनलाग्दो तपाईँको निर्णय इत्यादि केही पनि हुने छैन। तर यस्तै तपाईँको रगिदलेहरू, मेरो आमाले चाहिँ गाली कसैलाई अति भएर गाली गर्नु पऱ्यो भने कस्तो रगिदले रहेछ भन्नुहुन्थ्यो कि, त्यो रगिदले भन्ने शब्द चाहिँ जनताका टाउकामा गिर खेल्ने
यिनीहरूकै हकमा लागू हुन्छ हेर्नु। त्यस कारण यस्तो रगिदलै प्रवृत्तिका मान्छेहरूले मन्त्री बन्ने यो त कानुनी त हुनै सक्दैन नि। यसमा त अब जानु होला कानुन व्यवसायहरू इत्यादि पनि होइन, अधिकार कर्मीहरू पनि कानुनको कम्तीमा अलिकति लाज राखिदेऊ भनेर अदालतमा गएर त्यसलाई बदर गराउनतर्फ पनि लाग्नु होला। अब कार्यकारिणीले गरेको अधिकारको प्रयोगबाट हुने मन्त्रीको विरुद्ध फेरि हामीले बोल्न मिल्दैन भनेर अदालतले फेरि बोल्ला, किनकि उता सहयोगी नै हो फेरि होइन यो मन्त्रीहरूको, किनकि यो व्यवस्था जहाँ व्यवस्थापिकाबाट कार्यपालिका बन्छ र अनि त्यसपछि व्यवस्थापिकाले न्यायपालिकाले संसदीय सुनवाईमा लिन्छ, संसदीय सुनवाई गर्ने भनेको चाहिँ सोझो राष्ट्रपतिले गर्ने नियुक्तिहरूमा र संसदबाट कार्यपालिका नबन्ने देशमा मात्रै संसदीय सुनवाई हुन्छ क्या न्यायाधीशको। हाम्रो जस्तो संसदीय व्यवस्था भएको देशमा संसदबाट कार्यपालिका बन्ने देशमा चाहिँ संसदीय सुनवाई नै हुँदैन। अब हाम्रो देशमा चाहिँ न्यायपालिकालाई बजेट माग्नुपर्छ कार्यपालिकासँग, अर्थ मन्त्रालयसँग। तर अरू देशमा कस्तो हुन्छ स्वतन्त्र न्यायपालिका भएकोमा भने बजेट बन्दाखेरि बनेको बजेटको 80% न्यायपालिकालाई दिने भनेर डल्लै छुट्याइदिने, अनि न्यायपालिकाभित्रको अर्को एउटा म्यानेजमेन्ट कमिटी हुन्छ देशको, त्यसले चाहिँ कहाँ कहाँ कति कति बजेट छुट्याउने भन्छ। तर हाम्रो देशमा न्यायाधीशले, प्रधान न्यायाधीशले पनि अर्थमन्त्रीसँग हात जोडेर बजेट माग्नुपर्छ, अनि जोसँग पैसा मागिन्छ उसकै लागि न्याय गर्छन् यिनले फेरि। त्यस कारण यो सबै कुरा गडबड छ, यसलाई मिलाउनु जरुरी छ। त्यसैले हामीले न्यायपालिकाभित्रको स्वतन्त्र न्यायपालिकाको अवधारणा नै राम्रो छैन, अभियान चलाउनेहरू इत्यादिभित्र पनि यो कुराको क्ल्यारिटी छैन होइन। न्यायपालिकामा सुधार मात्रै भन्छन्, न्यायपालिकामा सुधार भनेको के हो भने म चाहिँ प्रधान न्यायाधीश बन्नुपर्छ वा न्यायाधीश बन्नुपर्छ, म कानुन मन्त्री बन्नुपर्छ अनि सुधार त्यही हो भन्ने अर्थ छ। त्यसो भएको हुनाले हामीले अहिलेको प्रश्न बमोजिम यस्तो अवस्थामा यो त पूर्ण रूपेण योभन्दा अर्को तपाईँको गलत अभ्यास हुने त ठाउँै छैन। भनेपछि गोकुल बास्कोटालाई फेरि मन्त्री पदमा देखियो भने नेपाली जनताहरू छक्क नपर्दा हुन्छ? पटक्कै छक्क पर्नु जरुरी छैन। छक्क चाहिँ कहाँ पर्नुपर्छ भने हामीले हाम्रो पाकेटमार हामी आफैले छान्न पाउने व्यवस्था उपयोग गरिरहेका रहेछौँ, किनकि स्वतन्त्रतापूर्वक तपाईँले तपाईँको पाकेटमार छान्नुभएको हो कि। जुन देशमा राइट टु रिजेक्टको व्यवस्था हुँदैन त्यो देशमा मताधिकार भनेको चाहिँ आफ्नो पाकेटमार आफै छान्न पाउने व्यवस्था हो। त्यसकारण आफैले छानेको पाकेटमार फेरि पाकेटमारमा त्यहाँ जाँदाखेरि आउँदाखेरि त त्यो त छक्क नपरिकन बस्नुभयो। छक्क त हामीलाई के व्यवस्था भनेका थिए, यिनले के व्यवस्थामा ल्याएछन्, यस्तो व्यवस्था त भनेकै थिएन, भनेको व्यवस्था चाहिँ खासमा हामी स्वतन्त्र राष्ट्रिय अभियानले भने जस्तो व्यवस्था थियो कि। हस् सर, मिठो कुराकानी गऱ्यो, धेरै लामो पनि भयो। तपाईँलाई समय र संवादको लागि धन्यवाद दिँदै आजको बहस चाहिँ टुङ्ग्यौँ होला। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु पिएनपी मिडिया र यहाँको सम्पूर्ण टिमलाई।